रेडियो कान्तिपुर रेडियो राष्ट्रको राष्ट्रिय सभाको 7औं अधिवेशन भोलि शुरू हुँदै पहिलो दिनबाटै नेकपाको दाहाल नेपाल समूहसहित प्रतिपक्षी दलहरू सरकारी गैर संवैधानिक कदम विरुद्ध आवाज उठाउने तयारीमा विभिन्न अध्यादेश टेबल हुने कार्यसूची। प्रदेश 1 मा नेकपा विवाद उत्कर्षमा संसदीय दलको नेतामा दाहाल नेपाल समूहद्वारा भीम आचार्यलाई चयन, ओली समूहका नेता शेरधन राईद्वारा 15 जना सांसद 3 महिनाका लागि निलम्बित। बीपी कोइरालाले 44 वर्ष अघि प्रतिपादित राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको सान्दर्भिकता अझै उत्तिकै लोकतन्त्र नै धरापमा परेका बेला मेलमिलाप नीतिले एकताबद्ध गराउन प्रेरित गर्ने सरकारवालाको दावी। यो पुस्ताले बिताएको सबैभन्दा पीडादायी वर्षका रूपमा दर्ज भएर सन् 2020 आज मध्यरातीबाट बिदा हुँदै सिनोफार्म कम्पनीले बनाएको कोरोना भाइरस विरुद्धको खोप सशर्त प्रयोगका लागि चीन सरकारको अनुमति र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा, गण्डकी विरुद्ध प्रदेश 1 को प्रभावशाली जित, बागमतीलाई सुदूरपश्चिमले हरायो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म पार्वता। समाचार अब विस्तारमा। राष्ट्रिय सभाको 7औं अधिवेशन भोलि सुरु हुँदैछ। सरकारको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि राष्ट्रिय सभाको मात्रै अधिवेशन हुन लागेको हो। अघिल्लो अधिवेशन अन्त्य भएको पर्सि शनिबार 6 महिना पुग्ने भएपछि बाध्यात्मक अवस्थापछि सरकारले भोलिबाट राष्ट्रिय सभाको अधिवेशन बोलाएको हो। पहिलो बैठक भोलि अपराह्न 4 बजे सुरु हुनेछ। राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिले भोलि बस्ने पहिलो बैठकका लागि कार्यसूची तय गरेको छ। अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिको पत्र पढेर बैठकको सुरुवात हुनेछ। अधिवेशनको पहिलो बैठकमा राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलका तर्फबाट नेताहरूले सम्बोधन गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभामा नेकपा, नेपाली कांग्रेस र जनता समाजवादी पार्टीको प्रतिनिधित्व छ। भोलिको बैठकमा 6औं अधिवेशनपछि जारी भएका अध्यादेशहरू समेत टेबल हुने कार्यसूची रहेको राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले जानकारी दिनुभयो। सरकारको सिफारिसमा राष्ट्रपतिबाट यो बीचमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश, यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्न अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश लगायतका 7 वटा अध्यादेश जारी भएको थियो। यस्तै बैठकमा दिगो विकास तथा सुशासन समितिले आफ्नो प्रतिवेदन पेश गर्ने र थारू आयोग, मधेसी आयोग लगायतका संवैधानिक आयोगहरूको प्रतिवेदनहरू पनि टेबल हुनेछन्। राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल नेकपा 2 समूहमा विभाजन भए पनि निर्वाचन आयोगबाट दल विभाजन सम्बन्धी पत्र आइ नसकेकाले भोलिको बैठकमा एकै दलको हैसियतमा बस्ने सिटको व्यवस्थापन गरिएको सचिव फुयालले बताउनुभयो। यद्यपि नेकपाको दाहाल नेपाल समूह, नेपाली कांग्रेस र जसपाका नेताले भोलिको बैठकबाटै सरकारको गैर संवैधानिक कदम विरुद्ध आवाज उठाउने तयारी गरेका छन्। गत असोज 1 गते सांसद मनोनित भएका नेकपाका उपाध्यक्ष वामदेव गौतमको भोलि पहिलो बैठक हुनेछ। अधिवेशन सुरु हुनु अघि आज सदस्यहरूको पीसीआर परीक्षणका लागि स्वाब संकलन गरिएको थियो। नेकपाको दाहाल नेपाल समूहले मुख्यमन्त्री शेरधन राईलाई दलको नेताबाट हटाएपछि प्रदेश 1 मा विवाद छताछुल्ल भएको छ। दाहाल नेपाल समूहको नेकपा प्रदेश 1 का संसदीय दलका उपनेता टंका आङबुहाङले मुख्यमन्त्री राईलाई दलको नेताबाट हटाएको पत्र प्रदेशसभा संसद सचिवालयमा दर्ता गराउनु भएको छ। सो समूहको संसदीय दलको बैठकले मुख्यमन्त्री राईलाई दलको नेताबाट हटाउँदै भीम आचार्यलाई निर्वासित गरेको छ। उपनेता आङबुहाङले संसद सचिवालयमा दर्ता गराएको पत्रमा दलको निर्णयको छाया कपी संलग्न नभएको र यो संसद सचिवालय भन्दा पनि प्रदेश प्रमुखको अधिकार क्षेत्रको विषय भएको सचिवालयका सचिव गोपाल प्रसाद पराजुलीले बताउनुभयो। दाहाल नेपाल समूहका 37 जना सांसदले गत आइतबार प्रदेशसभामा मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। नेकपा संसदीय दलको विधान अनुसार दलका नेता विरुद्ध अविश्वासको प्रस्ताव लिखित रूपमा आएको अवस्थामा उपनेताले प्रमुख सचेतकलाई 15 दिनभित्र बैठक बोलाउन निर्देशन दिनुपर्ने उल्लेख छ। तर मुख्यमन्त्री राई समूहका मानिने प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारीले संसदीय दलको बैठकबारे कुनै जानकारी नभएको बताउनुभयो।
मुख्यमन्त्री एवं संसदीय दलका नेता शेरधन राईले नेकपाको विधान विपरीत काम गरेको भन्दै दाहाल नेपाल समूहका 15 जना प्रदेशसभा सदस्यलाई 3 महिनाका लागि निलम्बन गर्नुभएको छ। प्रदेशसभा सदस्यलाई निलम्बन गरेको बोधार्थ पत्र प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीले प्रदेशसभा सचिवालयमा बुझाउनु भएको हो। संसदीय दलको सदस्य भएको अवस्थामा दलका नेतालाई कुनै जानकारी नगराई प्रदेशसभा समक्ष अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको र अनुशासनको पालना नगरेकाले कारबाही गरिएको पत्रमा उल्लेख गरिएको छ। सोधिएको स्पष्टीकरणको जवाब समेत नदिएकाले संसदीय दलको सदस्यता निलम्बन गर्दै 3 महिनासम्म दलको सबै क्रियाकलापबाट वञ्चित गरिएको पत्रमा उल्लेख छ। प्रमुख सचेतक राज भण्डारीले 19 जना सदस्यलाई गत सोमबार 24 घण्टे स्पष्टीकरण सोध्नु भएको थियो। कारबाहीमा पर्नेमा दाहाल नेपाल समूहका भीम आचार्य, इन्द्रबहादुर आङबो, जीवन घिमिरे, विजय कुमार विश्वास, टङ्कबहादुर आङबुहाङ लगायत छन्। तत्काल मौखिक रूपमा स्पष्टीकरण दिएका र लिखित बुझाउने जानकारी गराएका 4 जनालाई भने निलम्बन नगरिएको उहाँले बताउनुभयो। सभामुख अग्नि सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभा विघटनको अधिकार नरहेको बताउनु भएको छ। प्रतिनिधि सभा विघटनबारे सभामुखको भूमिकालाई लिएर टीका टिप्पणी भइरहेका बेला सापकोटाले राज्यका हरेक पक्षसँग छलफल गरिरहेको जानकारी दिनुभयो। पछिल्ला राजनीतिक घटनाक्रमलाई लिएर विभिन्न महिला संगठनको ध्यानाकर्षण पत्र बुझ्दै उहाँले प्रतिनिधि सभा विघटन सम्बन्धी संवैधानिक व्यवस्थालाई आधार बनाएर सर्वोच्च अदालतमा जवाफ पठाउने तयारी भइरहेको पनि जानकारी दिनुभयो। महिला संगठनले बुझाएको पत्रमा प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीको व्यक्तिवादी, अधिनायकवादी र निरङ्कुश चरित्रको परिणाम भएको उल्लेख गर्दै उनीहरूले प्रतिनिधि सभा विघटन गर्ने निर्णय खारेजीको माग गरिएको छ। काठमाडौँमा आयोजित अर्को कार्यक्रममा पूर्व राष्ट्रपति रामवरण यादवले सरकारले असंवैधानिक ढंगले प्रतिनिधि सभा विघटन गरेको भन्दै त्यसलाई सच्याउन सबै जिम्मेवार भएर लाग्नुपर्ने बताउनु भएको छ। असंवैधानिक कार्यलाई कसरी संवैधानिक बनाउने भन्नेमा राजनैतिक पार्टी, पत्रकार, चेतनशील नागरिकका साथै सम्पूर्ण देशवासीको जिम्मेवारी रहेको उहाँको भनाइ थियो। राज्यका 4वटा अङ्गमा एउटा संविधानको व्याख्यात अदालत रहेकाले त्यहीबाट अहिलेको समस्या समाधान हुने यादवको विश्वास थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। 45औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस नेपाली कांग्रेस र उसका भ्रातृ संगठनले विभिन्न कार्यक्रम गरी मनाएका छन्। 2033 साल पुस 16 गते बीपी कोइराला, गणेशमान सिंह लगायतका नेता निर्वासन जीवन त्यागेर भारतबाट स्वदेश फर्किएको दिनको सम्झनामा कांग्रेसले पुस 16 गतेलाई मेलमिलाप दिवसका रूपमा मनाउँदै आएको छ। भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै कांग्रेस सभापति शेरबहादुर देउवाले संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रको सम्वर्धन नै अहिलेको अभिभारा भएको बताउनुभयो। 2017 सालमा तत्कालीन राजा महेन्द्रले प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको सरकारलाई बर्खास्त गर्दै निर्दलीय पञ्चायती व्यवस्था सुरु गरेपछि कोइराला सहितका नेतालाई 7 वर्ष जेल पठाइएको थियो। त्यसपछि 2025 सालमा बीपी सहितका नेता भारत गएका थिए। मेलमिलापको नीति बोकेर नेपाल आएका बीपी सहितका नेतालाई पक्राउ गरी काठमाडौँको सुन्दरीजल बन्दी गृहमा राखिएको थियो। बीपीको निधन भएको 38 वर्ष र भारत निर्वासनबाट फर्किएको 44 वर्ष भइसके पनि राष्ट्रिय मेलमिलाप नीतिको औचित्य पछिल्लो समय झन बढ्दै गएको छ। राष्ट्रिय मेलमिलापको राजनीतिक निर्णयको गहिराई बुझ्न बीपी स्वदेश फर्किनु अघि दक्षिण एसियामा भएका 2 घटना बंगलादेशको उदय र सिक्किमको भारत विलयलाई बिर्सन नहुने बताउनुहुन्छ पूर्व कांग्रेस नेता जेपी गुप्ता। यसबाट दक्षिण एसिया अशान्त मात्रै नभएर प्रत्यक्ष प्रभावित हुँदै गर्दा नेपालमा समेत त्यसको असर पर्न सक्छ भन्ने विश्लेषण सहित बीपीले मेलमिलापको सिद्धान्त प्रतिपादन गरेको स्मरण गर्नुहुन्छ गुप्ता। दक्षिण एसियाली राजनीतिमा गम्भीर प्रकारको ध्रुवीकरण भयो र एकपछि अर्को गरी दक्षिण एसियाली मुलुकहरूको प्रजातन्त्र समाप्त हुँदै गयो। पाकिस्तानमा प्रजातन्त्र रहेन, बंगलादेशमा प्रजातन्त्र रहेन, श्रीलङ्का पूर्ण रूपेण वैदेशिक प्रभावमा पर्न गयो र सबैभन्दा तारणीय विषय अफगानिस्तानमा सोभियत रुस आयो। यसले गर्दा मुलुकहरूको देशीय प्रजातन्त्र समाप्त हुनुको साथसाथै दक्षिण एसिया 2टा महाशक्ति राष्ट्रको चेपुवामा पर्यो र बीपीको ठोस विश्लेषण थियो कि यस
स्थितिमा राष्ट्रियताको सम्वर्धनको नाममा प्रजातन्त्र सदाको लागि समाप्त भएर जानेछ र मुलुकको राष्ट्रियता पनि धरापमा परेर अन्ततः अस्तित्वमाथि नै गम्भीर संकट आउँछ भनेर राष्ट्रिय मेलमिलापको नीतिलाई ल्याउनु भयो। राष्ट्रिय राजनीतिमा मात्र होइन अन्तर्राष्ट्रिय राजनीति कता मोडिँदैछ भनेर विश्लेषण गर्ने खुबी थियो बीपी कोइरालासँग। पछिल्लो समय सत्तारूढ नेकपाको विभाजन र त्यसअघि र पछि दुई छिमेकी मुलुकबाट भएको उच्च स्तरीय भ्रमणले मुलुकमा अझै बाह्य हस्तक्षेप छ भन्ने प्रष्टै छ। तात्कालीन समयमा दक्षिण एसियामा बढ्दो अशान्तिले नेपाललाई पनि गाँच्ने भएले बीपी 8 वर्ष लामो निर्वासन त्यागेर नेपाल फर्किनु भएको स्मरण गर्नुहुन्छ कांग्रेसका पुराना नेता होमनाथ दाहाल। सशस्त्र क्रान्ति गर्दाखेरि होस् वा त्यो सत्याग्रह होस् चाहे जुनसुकै क्रान्ति पनि उहाँको के थियो भने शासन गर्ने अधिकार जनताको हो, जनताका प्रतिनिधि। राजा तिमी सम्मानित भएर बस आफ्नो ठाउँ भनेर भन्ने बीपीको उसमा अब अहिले राजा छैनन् तर राष्ट्रिय शक्तिहरू त छन्। त्यसकारणले अहिले राष्ट्रिय मेलमिलापको अत्यन्तै सान्दर्भिकता छ। झन् आजको सन्दर्भमा अहिले सरकारले जसरी त्यो संसद विघटन गरेको छ। राष्ट्रिय एकता तथा मेलमिलापबाट मात्रै राष्ट्रियता प्रजातन्त्र र आर्थिक समृद्धि सुनिश्चित हुने भन्दै 4.5 दशक अघि बीपीले अवलम्बन गरेको नीति सान्दर्भिक रहेको राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउनुहुन्छ। नेपाल चाहिँ त्यतिखेर सिरिजको चपेटामा पर्छ। अफगानिस्तानको सन्दर्भ त्यसमा उहाँले ल्याउनु भएको छ। सिक्किमको सन्दर्भलाई पनि उहाँले त्यसमा जोड्नु भएको छ। राष्ट्रियताको लागि उहाँले सबैलाई आह्वान गर्नुभएको छ। तर लोकतान्त्रिक आन्दोलनको लागि चाहिँ उहाँले चाहिँ राजा र नेपाली कांग्रेस मिल्नुको विकल्प छैन भन्नुभयो। मेलमिलापलाई कुन कन्टेक्स्टमा हेर्ने, बीपीको कन्टेक्स्ट एउटा थियो, गणेशमान र किसिमजीको कन्टेक्स्ट एउटा थियो र गिरिजाप्रसादको कन्टेक्स्ट एउटा थियो। तर के हो भन्दाखेरि चाहिँ रिकन्सिलिएसन चाहिँ हरेक कन्टेक्स्टमा चाहिँ चेन्ज चाहिँ भएको छ तर यसको महत्त्व चाहिँ कम भएको छैन। बीपी कोइरालाको मेलमिलाप नीतिलाई कांग्रेस लगायत दलका नेताहरूले उल्लेख गरेको पाइन्छ तर व्यवहारमा भने सो नीति कहीँ कतै लागू भएको पाइँदैन। स्वयं कांग्रेसले पनि बीपी कोइरालाको मेलमिलापको नीतिलाई अनुसरण गर्न नसकेको विश्लेषण जेपी गुप्ताको छ। पार्टी भित्रकै राजनीतिमा एकता र मेलमिलाप नदेखिँदा त्यसको बाह्य प्रभाव कति पर्छ भन्नै पर्दैन। यद्यपि कांग्रेसको हालको नेतृत्व बीपीको विचारबाट पछि हट्न खोजे पनि सिंगो पार्टीले मेलमिलाप नीति त्यागी नसकेको गुप्ताको जिकिर छ। हुन त आज सबैले बीपीको राष्ट्रिय मेलमिलापको नीतिको औचित्यलाई बढीभन्दा बढी मुखर भएर चर्चा गरिरहेको पाइन्छ। तर त्यतिखेर बीपीको राष्ट्रिय मेलमिलापको नीति प्रतिपादन गरी स्वदेश आगमनलाई सकारात्मक रूपमा लिएको बुझिँदैन। न त भारत सकारात्मक रूपमा लिएको थियो, न त अमेरिका र रुसले, न त नेपालमा राजाले नै सकारात्मक रूपमा लिएको देखिन्छ। त्यसकारण त्यसको बहुआयामिक रूपबाट मूल्याङ्कन गर्नुपर्ने हुन्छ मेलमिलाप नीतिको। दलहरूबीच राजनीतिक गतिरोध बढ्दै जाँदा आन्तरिक समस्या समाधानमा स्वदेश भित्रकै शक्ति सन्तुलन बाँचाइ राख्न आफ्ना अडानबाट लचिलो हुनुपर्ने सन्देश मेलमिलाप नीतिको थियो। कतिपयले यसलाई राजासँग बीपीको आत्मसमर्पण भनेर पनि अर्थ्याए। तर सत्ता र शक्तिमा भएकासँग सहकार्य गरे मात्रै राष्ट्रियता सुदृढ हुनेमा बीपी सदैव स्पष्ट र दृढ संकल्पित हुनुहुन्थ्यो। त्यसैले त उहाँको नीति अहिले पनि उत्तिकै सान्दर्भिक छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। उखु किसानको बक्यौता भुक्तानी नदिएको अभियोगमा पश्चिम नवलपरासी स्थित लुम्बिनी चिनी मिलका सञ्चालक मनोज अग्रवाललाई पक्राउ गरेको छ। पश्चिम नवलपरासी प्रहरीले आवश्यक अनुसन्धानका लागि उपस्थित गराइदिने पत्रचार गरेपछि पर्सा प्रहरीले अग्रवाललाई पक्राउ गरेको हो। अग्रवाललाई नियन्त्रणमा लिएर नवलपरासी पठाइएको पर्सा प्रहरीका प्रवक्ता डीएसपी मनोजित कुमारले जानकारी दिनुभयो। यसअघि गृह मन्त्रालयले सर्लाहीको अन्नपूर्ण सुगर एन्ड जनरल इन्डस्ट्रिज प्राली, इन्दिरा सुगर मिल एन्ड एग्रो प्राली, लुम्बिनी सुगर मिल पश्चिम नवलपरासी तथा रौतहटको श्रीराम सुगर मिलका सञ्चालकलाई कारबाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको थियो। लुम्बिनी सुगर मिलले उखु किसानलाई दिन बाँकी रहेको 9 करोड मध्ये 1 करोड 26 लाख रुपियाँ भुक्तानी गरिसकेको जनाएको छ। दक्षिण कोरियामा कामदारको न्यूनतम तलब वृद्धि भएको छ। वृद्धि भएको तलबबाट दक्षिण कोरियामा रहेका 40 लाख कामदारसँगै 35,000 भन्दा बढी नेपाली कामदार पनि प्रत्यक्ष लाभान्वित हुनेछन्। गत वर्षको तलबभन्दा 1.5% बढी अर्थात् प्रति घण्टा 8,720 रुपियाँ पाउने 20 वन पाउने भएका छन्। तर यो वर्ष कोरोना महामारीका कारण देशमा आर्थिक मन्दी भएको भन्दै सन् 1988 देखिकै कम तलब बढेको हो। दैनिक 8 घण्टाको दरले हप्ताको 40 घण्टा काम गर्ने कामदारको न्यूनतम ज्याला महिनामा 18,22,480 कोरियन वन अर्थात् झण्डै 1,82,000 रुपियाँ हुनेछ।
साथै 8 घण्टाभन्दा बढी काम गरे बापत ओभरटाइम र सार्वजनिक विधामा काम गरे प्रति घण्टा 13,000 वनभन्दा बढी ज्याला पाउनेछन्। त्यसैगरी राति 10 बजेपछि बिहान 6 बजेसम्मको काम गर्ने कम्पनीमा रात्रि भत्ताको व्यवस्था गरिएको छ। अब केही समाचार संक्षेपमा। नेपाल विद्युत प्राधिकरणले फेरि पनि लोड सेडिङ गर्नुपर्ने कुनै पनि अवस्था नरहेको स्पष्ट पारेको छ। प्राधिकरणका प्रवक्ता मदन तिमसिनाले आज विज्ञप्ति जारी गर्दै विभिन्न कारणले पोलहरू सार्न, ट्रान्सफर्मर प्रतिस्थापन गर्न, वितरण प्रणालीका पुराना संरचना मर्मत सम्भार गर्नका लागि केही समय विद्युत आपूर्ति अवरुद्ध हुने गरेको उल्लेख गर्नुभएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले अर्ग्यानिक खेती प्रणालीलाई प्रोत्साहन हुने खालका कार्यक्रम ल्याउन कर्मचारीलाई निर्देशन दिनुभएको छ। रासायनिक मलको प्रयोग पूर्ण रूपमा बन्द गर्न नसक्ने अवस्था नभए पनि बिस्तारै कम गर्दै लैजानुपर्ने उहाँको भनाइ छ। अस्पतालभित्रै चिकित्सकमाथि हातपात हुँदा पनि व्यवस्था गरेको भन्दै लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका चिकित्सक तथा स्वास्थ्यकर्मीले प्लेकार्डसहित धरना दिएका छन्। पुस 10 गते चिकित्सक शिव अर्यालमाथि हातपात भएको थियो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप अन्तर्गत घान्द्रुक देउराली क्षेत्रको लालीगुराँसको जंगलमा पुस 12 गतेदेखि लागेको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। कास्की र म्याग्दीको सीमावर्ती क्षेत्रको लालीगुराँस, सल्लो र निगालाको झाडी रहेको जंगलमा डढेलो लागेको हो। काठदाउराको बिक्री वितरण फुक्वाको माग गर्दै पूर्वी नवलपरासीको सामुदायिक वनका सरोकारवालाले आज महेन्द्र राजमार्गको कावास्वती खण्डमा प्रदर्शन गरेका छन्। पूर्वी नवलपरासीमा 50वटा सामुदायिक वन उपभोक्ता समिति रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तयार पारेका माध्यमिक शिक्षा, प्राविधिक शिक्षा र उच्च शिक्षा सम्बन्धी 3वटा विधेयक अन्योलमा परेको छ। प्रतिनिधि सभा विघटन भएपछि कानून मन्त्रालयमा पठाइएका ती विधेयक तत्काल अघि नबढ्ने भएका हुन्। र जिल्ला प्रशासन कार्यालय मुस्ताङका अनुसार सदरमुकाम जोमसोमदेखि तलका होटल व्यवसाय 9 महिनापछि खुल्न थाले पनि मुक्तिनाथ र उपल्लो मुस्ताङका होटलहरू भने अझै खुलेका छैनन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले समयमै खाद्यान्न ढुवानी नगर्दा माथिल्लो डोल्पामा अभाव चुलिएको छ। खाद्यान्न ढुवानीका लागि ठेक्का लागेको 1 महिना भइसक्दा समेत डोल्पो बुद्ध गाउँपालिकाको केन्द्र धोमा अझै चामल पुगेको छैन। कम्पनीले डोल्पाका डोल्पो बुद्ध, सेफोक्सुन्डो र छार्का ताङसोङ गाउँपालिकामा विभिन्न बहानामा पछिल्लो 2 वर्ष अनुदानको चामल पठाएको थिएन। खाद्यान्न अभाव भएपछि स्थानीय तह, जिल्ला प्रशासन, जिल्ला खाद्य सुरक्षा समिति लगायतको दबावपछि उपल्लो डोल्पामा चामल ढुवानीको ठेक्का खुलेको थियो। अनुदानको चामल ढुवानी गरेर बिक्री गर्न भन्दै कम्पनीको सुर्खेत स्थित कर्णाली प्रदेश कार्यालयले दिनेश निर्माण सामग्री सप्लायर्स बाँकेसँग सम्झौता गरेको छ। ठेकेदार कम्पनीले ती गाउँको केन्द्रमा 3074 क्विन्टल चामल पुर्याउने जिम्मा लिएको छ। सुर्खेतबाट अहिलेसम्म 900 क्विन्टल चामल मात्रै माथिल्लो डोल्पा पुगेको छ। यसबाहेक ठेकेदार कम्पनीले सुर्खेतबाट दुनैसम्म 950 क्विन्टल चामल पुर्याएको कम्पनीको डोल्पा शाखाले जनाएको छ। सेफोक्सुन्डोको सालदाङ पुगेको चामल वितरण भएको छ भने छार्का ताङसोमा बिक्री सुरु भएको छैन। चिसोका कारण ढुवानीमा समस्या भएपछि डोल्पो बुद्धको केन्द्र ढो लैजानुपर्ने चामल भने दुनैमा थन्किएको छ। कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार 25 अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 25.21 अङ्कले बढेर 2087.27 बिन्दुमा पुगेर बन्द भएको छ। यो अहिलेसम्मकै उच्च अङ्क हो। नेप्सेसँगै कारोबार कममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब रुपियाँले वृद्धि भएको छ। हिजो 49.17 अङ्कले उकालो लागेको नेप्सेमा 4 अर्ब 44 करोड 62 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका मध्ये निर्जीवन बीमा बाहेक बाँकी सबै कम्पनीसम्मको उपसूचक उकालो लाग्दा समग्र बजारमा सुधार देखिएको हो। सबैभन्दा बढी व्यापार कम्पनीसम्मको उपसूचक 8.89% बढेको छ। नेप्सेमा आज कुल 207 कम्पनीका 50,386 कारोबारबाट 1 करोड 14,64,200 शेयर किनबेच भए, जस अन्तर्गत 5 अर्ब 70 करोड 34,69,70,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। यो पुस्ताले बिताएको सबैभन्दा पीडादायी वर्षका रूपमा दर्ज भएर सन् 2020 आज मध्यरातिबाट बिदा हुँदैछ। यो वर्ष विश्वले सिकेको सबैभन्दा महत्त्वपूर्ण कुरा मानवीय व्यवहार हो। कोरोना महामारीले कार्यालय, बाटो, बजार पसल लगायतमा मात्रै होइन, घरभित्रैका परिवारका सदस्यमाझ समेत मास्क, भौतिक दूरी कायम गर्न बाध्यकारी अवस्थाको सृजना गरिदियो। यो वर्षभरि कोरोनाको त्रासमा
कोरोनाको त्राहीमाम मचायो। नयाँ वर्ष सन् 2021 सुरु हुनै लाग्दा भाइरसको परिवर्तित स्वरूपले अर्को त्रास थप्दैछ। सन् 2020 को अन्तिम दिन आज हामीले वर्षभरि भएका प्रमुख घटनालाई समेट्ने प्रयास गरेका छौं। संक्रमण फैलिएको 12 महिनामा सबैभन्दा प्रभावित न्यून आय भएका व्यक्ति परे। करोडौं मानिसले आफ्नो सम्पत्ति गुमाएका छन्। कतिपय मानिसहरूले दैनिक $2 भन्दा कममा आफ्नो दैनिकी बिताउन बाध्य भए। संक्रमणको जोखिम एकातिर र गरिबीसँगको लडाईँ अर्कोतिर भएपछि मानवीय संकट नै पैदा भयो। कोभिड-19 संक्रमणका कारण 11 करोड 50 लाख मानिसले आफ्नो सम्पत्ति गुमाउन सक्ने प्रक्षेपण गरिएको छ। त्यसमा सबैभन्दा बढी दक्षिण एसियाका, त्यसपछि अफ्रिकाका मानिसले सो संकटको सामना गर्नुपर्ने देखिएको छ। लकडाउनको समय सबैभन्दा प्रभावित बनेको उत्पादन, निर्माण र अनौपचारिक सेवा क्षेत्रकाले धेरै संकट बेहोर्नेछन्। मानिसले आय स्रोत गुमाउँदा दोस्रो विश्वयुद्धपछिकै ठूलो स्वास्थ्य संकट निम्तने खतरा समेत देखिएको छ, जसको असर आगामी वर्षदेखि नै प्रक्षेपण गरिएको छ। अधिकांश बजेट कोरोना संक्रमण नियन्त्रणका लागि प्रयोग गर्ने मुलुकहरूमध्ये आधा ऋणमा फस्ने डर छ। वैदेशिक रोजगारीमा गएकाहरू फर्कने क्रम बढेकाले सन् 2021 को अन्त्यसम्ममा रेमिटेन्स 14% घट्ने प्रक्षेपण गरिएको छ र त्यस पश्चात बिस्तारै बढ्दै जानेछ। लघु, साना तथा मध्यम उद्योग प्रत्यक्ष मारमा परे पनि डिजिटल प्रविधि प्रयोग गर्ने कम्पनीहरू बिस्तारै तङ्ग्रिँदै जानेछन्। स्वास्थ्य क्षेत्रमा खर्च व्यापक बढेको छ। न्यून आय भएका मुलुकका नागरिकले $5 खर्ब रकम स्वास्थ्य सेवामा खर्चिएका छन्, जो उनीहरूको क्षमता भन्दा बाहिरको हो। जसमध्ये सबैभन्दा प्रभावित दक्षिण एसियाली मुलुक रहेका छन्। न्यून तथा मध्यम आय भएका मुलुकका 53% बालबालिका पढाइबाट वञ्चित छन्। विश्वका 1.5 अर्ब बालबालिका तथा युवाहरू शैक्षिक क्रियाकलापबाट वञ्चित भएका छन्, जसले विश्वको कुल गृहस्थ उत्पादनको 10% घाटा बेहोर्नु परेको छ। विद्यालय बन्द भएका कारण कतिपय अभिभावकले आफ्ना बालबालिकाको पढाइको अन्य स्रोत जुटाउन नसकेको र विद्यालय छाड्ने प्रवृत्ति मौलाउन सक्ने डरलाग्दो परिस्थिति सामना गर्नुपर्ने देखिएको छ। विकसित मुलुकमा इन्टरनेटको पहुँच निकै सीमितले मात्र प्रयोग गर्न पाएका छन्। महामारीको समयमा समेत इन्टरनेटमा पहुँच वृद्धिका लागि यथेष्ट पहल हुन सकेनन्। विश्वमै डिजिटल पहुँच औसतमै सीमित रह्यो। पुरुष र महिलाको औसत कमाइमा विभेद बढेको देखियो। मानिसहरू पौष्टिक खानाबाट वञ्चित रहे। पौष्टिक आहारका सम्बन्धमा बितेका 5 वर्षको अवधिमा सबैभन्दा खराब समय यही रह्यो। कोभिड-19 संक्रमण महामारीका कारण भएको आर्थिक संकटलाई दोस्रो विश्वयुद्धपछिकै संकट र सन् 2007 देखि 8 मा भएको आर्थिक मन्दीसँग तुलना गरिए पनि यसको वास्तविक संकटको अवस्था आगामी 1 वर्षपछि मात्र देखिनेछ। रेडियो कान्तिपुरका लागि विश्व बैंकको प्रतिवेदनको सहयोगमा रमेश दुलाल। चीन सरकारले सिनोफार्म कम्पनीले बनाएको कोरोना भाइरस विरुद्धको खोप सशर्त प्रयोगका लागि अनुमति दिएको छ। यसअघि हिजो मात्रै चीन सरकारले तेस्रो चरणको चिकित्सकीय परीक्षणमा सिनोफार्मको खोप 79% भन्दा बढी प्रभावकारी पाइएको तथ्याङ्क सार्वजनिक गरेको थियो। सिनोफार्मको खोप बजारमा बिक्री वितरणका लागि अनुमति दिएसँगै विशेषतः एसियाली मुलुक यसबाट लाभान्वित हुने ठानिएको छ। चीनका राष्ट्रिय स्वास्थ्य आयोगले सिनोफार्मको खोप सुरक्षित रहेको भन्दै वृद्ध विधा र उच्च जोखिमका बिरामीलाई दिन सकिने जनाएको छ। आपतकालीन प्रयोगका क्रममा सिनोफार्मले 10 लाख भन्दा बढी चिनिया नागरिकलाई सो खोप दिएको दावी गरेको छ। तर खोप लगाएका व्यक्ति र खोप परीक्षणको नतिजाका बारेमा पारदर्शी ढंगले विवरण सार्वजनिक नगरिएको भन्दै चीनको आलोचना भइरहेको थियो। यसअघि युएमा गरिएको परीक्षणमा सिनोफार्मको कोरोना खोपको प्रभावकारिता 86% देखिएको बताइएको थियो। 125 देशका करिब 31,000 व्यक्ति सो खोपको परीक्षणमा सहभागी थिए। अब खेल समाचार। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। समूह बीबाट प्रदेश 1 विजेता र सुदूरपश्चिम प्रदेश उपविजेता बन्दै सेमिफाइनल प्रवेश गरेपछि चारै टिमको टुङ्गो लागेको हो। समूह एबाट सशस्त्र प्रहरीको एपीएफ विजेता र लुम्बिनी प्रदेश उपविजेता बन्दै अन्तिम 4 मा पुगेका छन्। एपीएफ र प्रदेश 1 को समान 6 तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको समान 4 अङ्क रह्यो। सेमिफाइनलमा एपीएफ र सुदूरपश्चिम तथा प्रदेश 1 र लुम्बिनी प्रदेश बीच खेल हुनेछ। दाङको लमहीमा भएको समूह बी अन्तर्गत लीग चरणको अन्तिम खेलमा प्रदेश 1 ले गण्डकी प्रदेश विरुद्ध 140 रनको प्रभावशाली जित निकाल्यो। 148 रनको लक्ष्य पछ्याएको गण्डकी 8 ओभरमा मात्र 7 रनमा अल आउट भयो। 3 रन अतिरिक्त पाएको गण्डकीका लागि कुसुम गोदार र सोनिया थापाले समान 2 रन जोडे। अन्यले खातै खोल्न पाएनन्। उसलाई सस्तैमा समेट्न संगीता राईले 5 र शबनम राईले 4 विकेट लिइन्। यसअघि पहिला ब्याटिङ गरेको प्रदेश 1 ले निर्धारित ओभरमा 1 विकेट गुमाएर 147 रनको योगफल तयार पारेको थियो। काजल श्रेष्ठ 52 र रोमा थापा 51 रनमा नट आउट हुँदा क्याप्टेन रुबिना छेत्रीले 15 रन बनाइन्। पहिले खेलमा सुदूरपश्चिमले बागमती प्रदेशलाई 28 रनले पराजित गर्यो।
11 ओभरमा छुट्याइएको खेलमा सुदूरपश्चिमले दिएको 77 रनको लक्ष्य पछ्याएको बागमतीले 9 विकेट गुमाएर 48 रन मात्र बनाउन सक्यो। बागमतीका लागि सुमन खतिवडाले 27 रन बनाइन्। मात्र 2 ओभर बलिङ गरेकी कविता जोशीले 10 रन खर्चेर 5 विकेट लिइन्। यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 11 ओभरमा 4 विकेट गुमाएर 76 रन बनाएको थियो। उसका लागि नट आउट रहँदै डोली भट्टले 28 र कविता कुँवरले 19 रन बनाएका थिए। आरती बिडारीको नाममा 3 विकेट रह्यो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।